ल सबैलाई स्वागत छ। आज हामी अमेरिका जाने खास गरी विद्यार्थी भिजा मतलब F1 MJ भिसाको लागि तयारी गरिरहनु भएकाहरूको लागि एउटा निकै महत्त्वपूर्ण नयाँ नियमबारे कुरा गर्दैछौँ। नमस्ते। यो सोशल मिडिया प्रोफाइल देखाउनु पर्ने कुरा आएको छ नि, यो सुन्दै त सामान्य लाग्ला तर गहिरो असर छ जस्तो छैन। हो, यो खालि एउटा फर्मालिटी मात्रै होइन। दूतावासले के हेर्न खोज्छ भने तपाईको अनलाइन एक्टिभिटीबाट तपाईको वास्तविक परिचय, अमेरिका जानुको खास कारण अनि समग्रमा तपाईँ कतिको विश्वासिलो हो भनेर जाँच्न खोजेको हो। ए बाबा, यसले उनीहरूले दिएको जानकारीहरू मिल्यो कि मिलेन, जस्तो DS 160 मा भरेको कुरा अनि उसको खास नियत पढाइने हो कि होइन, अरू केही छ कि त्यो बुझ्न खोज्छन्। अनि त्यो राष्ट्रिय सुरक्षाको कुरा पनि अलिकति हेर्छन्। बापरे, मतलब हामीले कहिले रमाइलोमा पोस्ट गरेको त्यो के भन्छ रे फोटो वा स्ट्याटसले पनि अहिले भिसालाई असर गर्ने भयो। हुन सक्छ। लाइक, शेयर, क्याप्सन हरेक सानो कुराले अर्थ राख्ने भयो त। यो त अलि डरलाग्दो जस्तो नि सुन्यो नि। हो, तर यसलाई सकारात्मक रूपमा नै लिन सकिन्छ। दूतावासले खोजेको के हो त्यो बुझ्न जरुरी छ। कस्तो कुराले चाहिँ राम्रो प्रभाव पार्ला त? जस्तो तपाईले टोफल IELTS को तयारी गरेको कुरा पोस्ट गर्नुभयो होइन, अनि युनिभर्सिटीबाट अफर लेटर आयो, I-20 आयो भनेर खुसी व्यक्त गर्नुभयो। ए, जस्तै XYZ युनिभर्सिटीमा MBA गर्न जान पाउँदा उत्साहित छु, यस्तो टाइपको। हो, ठ्याक्कै त्यस्तो कुराहरू। अनि आफ्नो पढ्ने विषयसँग सम्बन्धित आर्टिकलहरू शेयर गर्नुभयो, छलफलमा भाग लिनुभयो भने त्यसले के देखाउँछ भने यो मान्छे साँच्चै पढ्न नै सिरियस छ, उसको ध्यान पढाइमै छ भन्ने देखिन्छ। ए, त्यो त राम्रो पक्ष भयो। तर कस्तो कुराले चाहिँ जोखिम बढाउँछ त? के कुरा चाहिँ पोस्ट नगर्नु राम्रो? जोखिमको कुरा गर्दा पहिलो त पैसा कमाउने आशय देखिने कुराहरू, जस्तै अमेरिका गएर डलर छाप्नु पर्छ वा उता गएपछि को फर्किन्छ र यस्तो खालको कुराले तपाईको विद्यार्थी भिजाको जुन उद्देश्य छ त्यसमाथि प्रश्न उठाउँछ। हो त नि, विद्यार्थी भिजा त पढ्नलाई हो, कमाउनलाई होइन। हो, अनि अर्को भनेको गैर जिम्मेवार व्यवहार देखिने कुरा, जस्तो ड्रग्स लिएको, धेरै नै पार्टी गरेको फोटो भिडियो। अनि त्यो नक्कली कन्सल्टेन्सीहरू हुन्छ नि, ग्यारेन्टिड भिजा भन्ने खालका विज्ञापनहरू, त्यस्तासँगको संलग्नता देखियो भने पनि राम्रो मानिँदैन। अनि त्यो के भन्छ रे, अलि उग्र विचारहरू, अमेरिका विरोधी कुराहरू, त्यो त झनै खतरनाक। कुनै पनि प्रकारको अतिवादी सोच, हिंसालाई प्रोत्साहन गर्ने या अमेरिका विरोधी भावना देखिने पोस्टहरूले सिधै नकारात्मक असर पार्छ। कहिलेकाहीँ ठट्टामा लेखेको कुरा पनि गम्भीर रूपमा लिन सक्छन्। हो र? भनेपछि त एकदमै होशियार हुनुपर्ने रहेछ। ल, अब यस्तोमा प्रोफाइल कसरी मिलाउने त? केही स्रोतहरू हेर्दा त फेसबुक जस्तो ठाउँमा भिजा प्रक्रिया चलुन्जेल पोस्टहरू पब्लिक नै राख्नुपर्छ भन्छन्। हो, त्यो एउटा सुझाव हो, ताकि उनीहरूले हेर्न चाहेमा सजिलै हेर्न सकुन्। अनि त्यो प्रोफाइलको अबाउट सेक्सनको जानकारी, जस्तै पढेको कलेज, काम गरेको ठाउँ, त्यो DS 160 फर्म भर्दा दिएको जानकारीसँग चाहिँ ठ्याक्कै मिल्नु पर्यो होइन त? हो, त्यो एकदमै महत्त्वपूर्ण छ। जानकारीमा एकरूपता हुनै पर्छ। कतै एउटा कतै अर्कै भयो भने शङ्का लाग्न सक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने भिजा अन्तर्वार्तामा जानु अगाडि एकचोटि आफैले आफ्नो प्रोफाइल सर्र हेर्नु एकदम राम्रो। आफ्नो प्रोफाइल आफै जाँच्ने? हो, आजकल त त्यो AI टुलहरू जस्तो ChatGPT त्यसले पनि अलिअलि मद्दत गर्न सक्छ। आफ्नो प्रोफाइलको लिङ्क वा कुनै पोस्टको क्याप्सन हालेर सोध्न सकिन्छ होइन, यो क्याप्सनले मेरो भिजामा केही असर गर्ला भनेर। ए, जस्तै अमेरिका पुगेपछि नेपाल फर्किने त कुरै छाडौँ भन्ने क्याप्सन छ भने त्यो जोखिमपूर्ण हो कि होइन भनेर सोध्ने। ठिक्कै, त्यसले सम्भावित जोखिम छ कि भनेर अलिकति आइडिया दिन सक्छ अनि कस्तो कुरा थप्दा राम्रो हुन्छ भनेर सुझाव पनि देला। यो इन्स्टाग्राम, टिकटक, लिङ्क्डइन सबैमा लागू हुन्छ। तर खै त्यो एआईले हाम्रो कन्सुलर अफिसरले जस्तो मान्छेको भावना, त्यो व्यङ्ग्यहरू त्यो बुझ्छ र? कतै एआईले ओके भनेको कुरा मान्छेले हेर्दा अर्कै अर्थ लाग्ने पो हो कि? हो, त्यो एकदम जायज प्रश्न हो। एआईले 100% मान्छेले जस्तो त बुझ्दैन, त्यो एउटा सहायक साधन मात्रै हो होइन। त्यसले प्रष्टै जोखिम देखिने कुराहरू समात्न मद्दत गर्ला, तर अन्तिममा त आफ्नो विवेक नै प्रयोग गर्ने हो। अलिकति पनि शङ्का लाग्यो भने त्यो पोस्ट हटाउनु वा सुधार्नु नै बेस।
भनेपछि मोटामोटीमा के बुझियो भने सोशल मिडिया भनेको अब भिजा आवेदकको लागि अर्को एउटा बायोडाटा जस्तै भयो, आफ्नो परिचय दिने माध्यम हो, निश्चित रूपमा। त्यसैले दूतावासले हेर्नु अघि आफैले एकचोटि अब्जेक्टिभ भएर हेर्नुहोस् के देखिन्छ मेरो प्रोफाइलमा, अनि शैक्षिक कुराहरू, सकारात्मक कुराहरू बढाउनुहोस्। अनि त्यो द्वैअर्थी लाग्ने अलि भावनात्मक कुराहरू चाहिँ कम गर्ने हो, त्यस्ता कुराबाट जोगिनु राम्रो। अनि सबैभन्दा महत्त्वपूर्ण, तपाईँको अनलाइन प्रोफाइल, DS-160, SOP अनि अन्तर्वार्तामा दिने जवाब, यी सबैमा एकरूपता हुनुपर्छ, तालमेल मिल्नुपर्छ। ल, यो त भयो प्रोफाइलको कुरा। अब अपोइन्टमेन्टको पनि त समस्या छ नि, होइन? अहिले FMJV भिसाहरूको लागि अपोइन्टमेन्ट त खुलेको छ, तर पाउन गाह्रो छ भन्छन् नि। हो, माग एकदमै धेरै छ। त्यसैले वेटिङ टाइम लामो हुन सक्छ। चाँडै प्लान गर्नुहोस् अनि दूतावासको वेबसाइटमा बेला बेला स्लटहरू चेक गरिरहनु पर्यो। स्प्रिङ 2026 को लागि त आवेदन पनि खुलिसक्यो। एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भने यदि आफ्नो यात्रा मिति अगाडि अपोइन्टमेन्ट पाइएन भने तिरेको शुल्क फिर्ता हुँदैन रे। त्यो नियम छ, त्यसैले समयमै अप्लाई गर्नु एकदम जरुरी छ। हुन्छ, आज हामीले यो निकै महत्त्वपूर्ण विषयमा कुरा गर्यौं। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। जब हाम्रो हरेक लाइक, शेयर, कमेन्ट सबै कुरा यसरी आधिकारिक रूपमा छानबिन हुन थाल्छ, यसले भविष्यका विद्यार्थीहरूले आफूलाई अनलाइन कसरी प्रस्तुत गर्छन् होला? के सबै कुरा दूतावासलाई खुसी पार्न यति धेरै मिलाइन्छ कि त्यो अनलाइनको जुन एउटा मौलिकता हुन्छ त्यो नै हराएर जाने हो कि? सोच्नुपर्ने कुरा छ। हो त नि, यो निकै गम्भीर प्रश्न हो। ल, आजलाई यति नै गरौँ। अर्को पटक फेरि भेट्नेछौँ। धन्यवाद। धन्यवाद।